जसको पहुँच काठमाडौँमा छैन, जसको दूरदराजमा छ काठमाडौँमा आउन सक्दैन, सरले धनगढीबाट त दिनुहुन्छ तर सातवटै प्रदेशको राजधानीतिर पनि लानुभयो भने अलिक सजिलो हुन्थ्यो कि है। यो हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना ग्यासमा बस्नुभएका सरहरू, मेरा प्यारा मित्रहरू, म सरलाई त विशेष धन्यवाद दिन्छु, सरलाई विशेष धन्यवाद म हाम्रो दाईलाई दिन्छु किनभने उहाँको भुँडी बढेछ, किन बढ्यो होला अल्छिनु है। दाईको दौड रूप मैले साउनमा धेरै देखेको थिएँ, साँच्चै नै यति खट्नुहुन्थ्यो उहाँ दाई, उहाँहरू नै विशेष धन्यवाद दिउँ ताली बढ्यो। त्यो हामीले इक्जाम दिएको कपी चेक गर्दाखेरि त्यो कविता म्यामहरू हुन्छ त्यहाँ, अनि सायद सरको छोरी पनि हुन्छ, त्यो यति इरिटेसन हुन्छ नि। अब हामी त झ्याउझ्याउ पार्टी त्यही यो विद्यार्थी भएपछि विद्यार्थी पारा देख्नु परिगयो हो एउटा, त्यो यति इरिटेसन हुन्थ्यो। तैपनि उहाँहरूले कवि दिनुहुन्थ्यो, त्यो कविता म्यामहरू उहाँ सरहरू लगाएर सम्पूर्ण पनि एकचोटि जोरदार सम्मान दिसक्यो। यो अब चैतन्यको मा भन्दाखेरि मलाई कुमार सरले गाली गरेर नि म मोटिभेसन हुन्थ्यो, पढे पढ नपढे जाओ। सरले कुनै राइटरको किताब पढ हामीलाई इन्डोलिसबाट पढ एक्जाम भेडाबाट पढ विभिन्न वेबसाइटबाट पढ भनेर दिनुहुन्थ्यो, साँच्चै नै उहाँलाई पनि एकदम जोरदार सम्मान दियो साथीहरू। अनि हामी यो निजामती सेवामा पढेका साथीहरूले हाम्रो उमेर सरलाई एकचोटि विशेष ताली दिउँ, उहाँको कार्यकाल बहुत एकदम सङ्घर्षपूर्ण थियो, सरले कुनै इक्जाम दिनुभएको उमेर सरबाट मलाई त याद छ। गोपी सर म तपाईँसँग माफी माग्न चाहन्छु किनभने सरको मैले पढाएको कहिले बुझिनँ, जहिले बुझेँ तहिले पास भएछ। आफूहरूलाई म सोध्थेँ उमेर सरको पास पढ्छु अनि त्यो अब त्यो पिरियड कतिबाट म आउँछु, दुई तिनचोटि पढ्छु चारचोटि पढ्छु, अनि सोध्थेँ ए भन आएर भन्थेँ, बल्ल बुझ्थेँ। अनि आठ बजी बस्यो सरले सरेर पढाउँथ्यो, धेरै बुझ्दैछ जहिले बुझेँ तहिले पास भयो धन्यवाद हुन्छ। अनि प्रकाश सर सबैको आइडल पर्सन साँच्चै हो, शनिबार हाम्रो सरले बेङ्गलोरी पढाउनु भएको थियो, पढाउँदाखेरि पनि बेङ्गलोरी क्लास भनेको एउटै व्यक्तिमा दिक्क पनि लाग्छ क्या, तर सरले डिएसको कहानी गरेर मोटिभेसन गरेर आफ्नो जीवन काल गरेर उत्प्रेरणाका कुरा सुनाएर हामीलाई निरन्तर मोटिभेसन गर्नुभयो सरले, साँच्चै सरलाई पनि धन्यवाद छ। उहाँ म्यामहरूले भने जस्तै सहकारीमूलक शासन सरबाटै बुझाएको छ, एकचोटि क्वेसन पनि आएको थियो हामीले खासमा चाहिँ किताबमा पाइनु भनेको सहकारीकै सिद्धान्तबाट शासन भन्ने कुरा छ, तर सरले त्यो कोअपरेटिभ गभर्नेन्सको बारेमा राम्रो बताइदिनु सरलाई धन्यवाद, आदरणीय सरलाई सम्पूर्णलाई धन्यवाद हामीलाई यहाँ सफल कार्यकालको लागि यहाँ जुन एउटा प्रयत्न गर्नु। अब चैतन्यको कुरा गर्दा चैतन्यले सामाजिक उत्तरदायित्व बहन गरेछ नि है, छ नि है। सरलाई मेरो आग्रह चाहिँ के हो भने त्यो पाँच पन्ध्र दिन बिस दिनपछि डिलिट नगर्नु नि, त्यो शनिबार श्रृङ्खला हुन्छ सरले पढाउनु भएको हुन्छ नि, बरु यो असी सालको छ नि वैशाखदेखि चैतको इक्जामसम्म राखिदिनुहोस् त्यसमा डिलिट गरिदिनुहोस् न, कमसे कम जाँदर कोर्टमा बनिनु पढ्न पाओस् सर, उहाँ मनाउनुहोस् बनिनु पढ्न पाओस्, नाम त चैतन्यको हो नि, अरूले के दिन्छन् कसो दिन्छ कुनै किसिमको थाहा छैन, थाहा त साथी हो छैन नि, तर जुन दिन जब हामीले सबैले बयान गरेको कुरै त्यही नि सर होइन, अनि हामीले चैतन्य ठगेको छौँ है, मैले त ठगेको छु किनभने हामी सँगै पढ्ने साथीहरू एउटा कोसो टोटल पैसा तिर्ने बेलुका मिलेर पढ्ने अनि साथी हो एउटा सिरियस कुरा, हाम्रो सँगै निजाति सेवामा आएको छैन, सेवामा आएन, प्रकाश सरहरू यहीँ हुन्छ अग्रजहरू, हामीले गर्नुपर्ने पहल हामी गरौँ, हामी नचुकौँ किनभने त्यसले हाम्रो वृत्ति विकासमा पनि असर गर्छ, देशको प्रसारमा असर गर्छ, सरहरूलाई चाहिने सहयोग के गर्छ हामी गरौँ पहल गरौँ र सरहरूलाई हामीले नै पहल गरेर उत्प्रेरित गरौँ, नत्र भने हामी साहारी त छिरौँ त्यसपछि साहारीमै बस्ने हो कि के नि थाहा छैन कुरो बुझ्नु नि। सर अहिले पनि बुझ्नु हुन्छ अनि सर एकजना सरले भने जस्तै त्यो विन्डोज भन्ने छ क्या सर त्यो कम्प्युटर सिपमा के सर, अब हामी अब त्यो कहिले नयाँ भर्सनको ल्यापटप ल्याउँछौँ कहिले एटको कहिले नाइनको हुन्छ, अब त्यहाँ जे कम्प्युटर छ त्यसैको आधारमा मात्र आउँछ, अब हामीलाई त त्यो तयारी नगरिकन त हामी जान्दैनौँ, अब इन्स्टिट्युटमा जे सिक्यो त्यहाँ तर त्यो भर्सनले गर्दा नि हामीलाई फरक पर्छ, त्यसमा कोर्स करेक्सन चाहिँ अलिकति गर्नुपर्दैछ, नत्र म त लोक सेवाको त एकदम प्रभावित छु सर,
मैले त त्यो युपिएससीहरू त्यो हेर्थेँ क्या, त्यो एस्पिरेसन भन्ने त्यो एउटा सिरिज हेरेको छु, त्यो हेर्दाखेरि त्यहाँ लोकसेवा त्यो एउटा पात्रले गरेको जुन एउटा गएको एउटा डर होइन, एउटा साथीभाइ अमुल सर गफ पनि हाम्रो होइन, त्यो गफ हुँदाखेरि त्यो एउटा ढुकी होइन सर त्यो के हो भन्ने, त्यहाँको त्यो इन्भाइरोमेन्ट आहा एकदम आनन्द पनि लाग्यो डर पनि लाग्यो, तर जब बाहिर निस्क्यो एकदम खुसी लाग्यो क्या सर, एकदम धन्यवाद लोकसेवा धन्यवाद सर, सम्पूर्ण धन्यवाद चैतन्य पर सम्पूर्ण धन्यवाद, चैतन्यले सबैको पहुँचमा शिक्षा दियोस् सर, यो कुरा मनाउनुहोस् सबैले पाउने, यो डिलिट नगरियोस् सर, हेर्न पाइयोस् है सर, धन्यवाद सर।